ल कक्षा 5 का भाइ बहिनीहरू हामीहरूले बिरालोको सम्मान पाठ 2 मा कथा पढिसकेका छौँ र अस्तिको क्लासमा मैले सबै कथा मात्रै मैले पढाएको थिएँ जस्तो लाग्छ हैन। शब्दको अर्थ र वाक्यमा प्रयोग गर्नहरू मैले पढाइदिएको थिएन र म आज क्वेशन नम्बर 2 देखि नै सुरु गर्दैछु सुनाइ क्रियाकलापबाट नै है। तर सुनाइ क्रियाकलाप भनेको थाहा छ, सुनाइ भनेको एकदमै राम्रोसँग ध्यान दिएर सुन्ने र मनन गरेर लेख्नुपर्छ है। त्यहीदेखि अभ्यासहरू सोधिन्छ सुनाइ क्रियाकलापबाटै है। र तिमीहरू घरमा बसेर अब केही न केही कामहरू त गरिरहेकै छौ, दिनदिनै तिमीहरूको भिडियो पनि आइरहेको छ हैन। र जो सुकै पनि गार्जेनहरू हुनुहुन्छ, आमाबाबु जसले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई, भाइ बहिनीहरूलाई समेत सबैलाई मेरो तर्फबाट नमस्ते है। म अभ्यास सुरु गर्न गएको छु। जीवन मरण त जीवन मरण भनेको मर्ने बाँच्ने। जीवन मरण भनेको के होला भन्दाखेरि मर्ने बाँच्ने। जीवन र मरण किन दोसारमा छ। जीवन मरण भनेको मर्ने बाँच्ने। खान नपाएर मुसाहरू जीवन मरणको दोसारमा परे। खान नपाएर मुसाहरू जीवन मरणको दोसारमा परे। को मुसाहरू भने मुसा र बिरालाको पाठ पढिसकेका छौँ होइन हो। तिनै मुसा र बिरालाको बारेमा यहाँ वाक्यमा प्रयोग पनि दिएको छ। खान नपाएर मुसाहरू जीवन मरणको दोसारमा परे। छलफल कुराकानी। छलफल भनेको के हो? कुराकानी। समस्याको समाधान छलफलबाट गर्न सकिन्छ। छलफल भनेको के रहेछ? कुराकानी। जहिले पनि समस्याहरू हुन्छ त हामी झगडा गर्न थाल्छौँ। झगडा कहिले पनि गर्नु हुँदैन हैन। छलफल गरेर त्यसलाई समाधान गर्नुपर्छ। त्यही भनेको समस्याको समाधान छलफलबाट गर्न सकिन्छ। सभा बैठक भनेको मुसाहरूले सभाको आयोजना गरे। सभा भनेको बैठक हो। तिमीहरू पनि सुन्छ आज बैठक छ, आज मिटिङ छ भनेको सबै जम्मा भएर त्यसको बारेमा छलफल गर्ने, कार्यक्रम गर्ने। त्यही भनेको सभा भनेको बैठक। मुसाहरूले सभाको आयोजना गरे। अतिथि भनेको पाहुना। अतिथिको सम्मान गर्नु पर्छ है। अतिथि भनेको को रहेछ? पाहुना। अतिथिको सम्मान गर्नुपर्छ। टोल भनेको सानो गाउँ हैन। टोल भनेको के रहेछ? सानो गाउँ। श्याम हाम्रै टोलमा बस्छ। टोल भनेको सानो गाउँ। श्याम हाम्रै टोलमा बस्छ अथवा हाम्रै टोलमा बस्छ हैन। प्रतीक चिनो। सेतो झण्डा शान्तिको प्रतीक हो। प्रतीक भनेको पहिला बुझ्नु चिन्ह हो, कुनै पनि चिन्ह साइन हैन। सेतो झण्डा शान्तिको प्रतीक हो। दिगो भनेको सधैँ रहिरहने। दिगो भनेको के हो? सधैँ रहिरहने। मुसा र बिरालाको मित्रता दिगो भयो हो। मुसा र बिरालाको मित्रता दिगो भयो। धारण लगाउने काम। धारण भनेको के हो? लगाउने काम। बाहुनले जनै धारण गर्छन्। बाहुनले जनै धारण गर्छन्। दङ्ग भनेको छक्क। जादु देखेर मान्छे दङ्ग पर्छन्। दङ्ग भनेको के रहेछ? छक्क। जादु देखेर मान्छे दङ्ग पर्छन्। ल यो क्वेशन नम्बर 2 को 1 नम्बर थियो सुनाइ क्रियाकलापको। त्यस्तै सुनाइ क्रियाकलापको 2 नम्बरमा म पढेर सुनाइदिन्छु। साथीले उच्चारण गरेका तलका शब्दहरू सही छन् छैनन् सुन। साथी छैन त्यसैले मैले आफै पढेर सुनाइदिन्छु। स्वीकार, आँखा, कार्यक्रम, दङ्ग, काँध, निर्धक्क। तिमीहरूसँग किताब छ भने किताब तिमीहरूले अगाडि राखेर हेर्न सक्छौ है। साथीले पढेको मिल्यो कि मिलेन ध्यान दिएर सुन। यो सुन्नु छ, तिमीहरूको साथीले पढ्छ र तिमीहरूले राम्रोसँग सुन्ने, सही छ कि छैन अनि पढ्ने हैन। यो मैले पढिन। नम्बर 3 छ बोलाइ पढाइ क्रियाकलाप। हामीले पहिला पाठ 1 नम्बरमा के छ त भन्दाखेरि 1 मा छ पाठ प्रवेश। त्यो पाठमा पस्नुभन्दा पहिला के कुराहरू त्यसमा छन् भनेर
दिएको छ। 2 नम्बरमा सुनाई क्रियाकलाप छ भने 3 नम्बरमा बोलाइ पढाइ क्रियाकलाप हैन। सबै क्रियाकलापहरू हाम्रो लागि इम्पोर्टेन्ट छ हैन। सुनाई क्रियाकलाप, पाठ प्रवेश क्रियाकलापहरू पनि इम्पोर्टेन्ट छ। सबै कुरा राम्रोसँग सुनेर लास्टमा लेखाइ क्रियाकलापमा हामीले जवाफ दिनुपर्छ, लेख्नुपर्छ हैन। बोलाइ पढाइ क्रियाकलाप यसमा बोल्नु पनि छ र पढ्नु पनि छ। ए आमा कवितालाई माथिको कथा पढ, 1 नम्बरमा छ माथिको कविता पढ, पढ्नु छ। नम्बर 2 आमा कवितालाई लय हालेर पुनः पढ, आमा अगाडिको कवितालाई फेरि पढ भनेको छ। नम्बर 3 तलका शब्दहरू शुद्धसँग उच्चारण गर, उच्चारण गर्नु छ। उच्चारण गर्ने भनेको पढ्नु हो, बोलाउनु हो त्यसलाई। घाँटी, म्याउ, ढाडे, शताब्दी, समर्थन, घोषणा, दिगो यसरी पढ्नुपर्छ है। घाँटी, म्याउ, ढाडे, शताब्दी, समर्थन, घोषणा अनि दिगो। तलका शब्दको अर्थ भन। योजना भनेको के हो? योजना भनेको कामको योजना हैन। कामको योजना अथवा यति बेला यस्तो गर्ने भनेर प्लान बनाउने हैन। अतिथि भनेको के रहेछ? पाहुना। टोल भनेको अघि हामी भर्खरै पढिरहेका छौँ, सानो गाउँ हैन। टोल हामीले कता पढ्यो? सानो गाउँ हैन। त्यस्तै गरेर मञ्च भनेको सभा हो। शताब्दी भनेको 100औं वर्ष। मेलमिलाप भनेको मिल्ने काम। तिमीलाई भन्नु छ, मैले एन्सर लेखिदिएको छु। आयोजना भनेको कामको योजना। अतिथि भनेको पाहुना। टोल भनेको गाउँ, सानो गाउँ। मञ्च भनेको सभा। शताब्दी भनेको 100औं वर्ष। मेलमिलाप भनेको मिल्ने काम है। नम्बर 4 नम्बर 5 मा छ उदाहरणमा दिए जस्तै गरी 5 वटा शब्द बनाएर भन। यसमा चाहिँ शब्द बनाएर भन्नु छ। उदाहरणमा छ सभापतित्व इसको बराबर सभापति प्लस त्यो, सभापति प्लस त्यो के भयो? सभापतित्व भयो नि, सभापतित्व। त्यस्तै गरेर हामीले 5 वटा शब्द बनाउनु छ। शता प्लस आदिपद शताब्दी, जीवन प्लस मरण जीवन मरण, सम्मान प्लस निय सम्माननीय, दारी प्लस वाल दारी वाल अनि महत्व प्लस पूर्ण महत्वपूर्ण। यसरी हामीले बनाउनु पर्छ है। सुन्ने अनि सुनेर बनाउने कोसिस गर्ने, भयो भने भयो, भएन भने पछि क्लासमा छलफल गरेर फेरि मैले भनिदिन्छु है तिमीहरूलाई। तलका शब्द प्रश्नको उत्तर गर्न, उत्तर भन्नु छ। मुसालाई कुन समस्याले कहिल्यै छाडेन? मुसालाई कुन चाहिँ समस्या थियो? कुन चाहिँ समस्याले कहिले पनि छाडेन भन्दाखेरि मुसालाई चाहिँ जहिले पनि ढुक्कासँग हिँड्न नपाउने समस्या थियो हैन। जता भए पनि ढुक्काबाट निस्किने बित्तिकै मुसाले चप्पै पार्ने त्यो समस्या थियो उनीहरूको हैन। अनि त्यसले गर्दा उनीहरूले कहिले पनि त्यो समस्याले छाडेको थिएन। के गर्दा धेरै मुसाहरू शहीद भए? के गर्दाखेरि धेरै मुसा शहीद भएका भन्दाखेरि बिरालाको घाँटीमा घन्टी बाँधिदिनको लागि प्लान बनाउने र कोसिस गर्दाखेरि थुप्रै मुसाहरू के भए? शहीद भए, खाइदियो है बिरालाले। सभाको प्रमुख अतिथि कसलाई बनाइयो? सभाको प्रमुख अतिथि को थियो? त्यति बेला मैले पढाउँदाखेरि भनेको थिएँ हैन। सभाको प्रमुख अतिथि दारीवाल मुसाको थियो हैन। मुसाको थियो भने ढाडे बिरालो थियो हैन सभाको प्रमुख अतिथि। मुसाहरूले मित्रताको प्रतीक स्वरूप बिरालालाई के दिए? मुसाहरूले मित्रताको प्रतीक स्वरूप बिरालालाई घाँटीमा सानो घन्टी टुङ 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 हल्लाउने घन्टी बाँधिदिएका थिए हैन। मुसाहरूले बिरालालाई के खुवाएर बिदा गरे? मुसाहरूले बिरालालाई खिर खुवाएर बिदा गरे हैन। यसरी हामीले क्वेशन नम्बर 6 को प्रश्नको उत्तर पनि मैले सुनाइसकेको छु है तिमीलाई। तलका बुदाबाट एउटा कथा बनाई भन। यसलाई चाहिँ तिमीले कथा बनाएर भन्नु छ। यहाँ बुदाहरू दिएको छ। बद्रीले दिनभरि गिट्टी कुट्नु, बद्रीले दिनभरि गिट्टी कुट्नु, उसका साथीहरू विद्यालय पढ्न जानु, साथीहरू विद्यालय गएको बद्रीले डुलुडुलु हेरिरहनु, उसले कसैलाई केही भन्न नसक्नु, साथीहरूलाई पनि अप्ठ्यारो लाग्नु, साथीहरूले खाजाको पैसाबाट केही जोगाएर रकम जम्मा गर्नु,
त्यही रकमले बद्रीलाई विद्यालयमा भर्ना गराइदिनु। त्यसपछि बद्री पनि विद्यालय जान थाल्नु। कति राम्रो कथाको बुदाहरू दिएको छ। तिमीहरूले यसलाई कथा बनाउन सक्छौ, बनाउनु पर्छ, कोसिस गर्नुपर्छ हैन। अब यहाँ छ म भनिदिन्छु सुन्ने र पछिको अभ्यासहरुमा तिमीले पनि कोसिस गर्ने है। बद्रीले दिनभरि गिट्टी कुट्थ्यो। बद्री भन्ने एउटा केटा थियो, गरिब घरको केटा थियो हैन, छोरा थियो। उसले सधैँभरि गिट्टी कुट्ने काम गर्थ्यो र उसका साथीहरू सबै विद्यालय जान्थे, राम्रो राम्रो लुगा लगाएर जान्थे हैन, ब्याग बोकेर पढ्न जान्थे, स्कुल ड्रेस लगाएर जान्थे। साथीहरू विद्यालय गएको बद्री टुलुटुलु हेरिरहन्थ्यो। बिचरासँग जानको लागि पैसा छैन हैन, अनि त उसलाई स्कुल एडमिसनै कसैले गराइदिँदैन। अनि उसले के गर्थ्यो, टुलुटुलु हेरिबस्थ्यो। सबैजना विद्यार्थीहरू उसका साथीहरू सब स्कुल गए हैन, उसले चाहिँ हेरेर बस्थ्यो, निन्यारो मुख लगाएर रुन खोज्दै हेरिबस्थ्यो हैन। उसले कसैलाई केही भन्न सक्दैनथ्यो, भन्दैनथ्यो पनि, कसरी भन्थ्यो र हैन, उसले कसैलाई केही पनि भन्दैनथ्यो, सिधा थियो। साथीहरूलाई पनि अप्ठ्यारो लाग्यो। उनीहरूले आफै सँगै पढेको, सँगैको साथी छ, पढेको भन्दा आयो सँगैको साथी छ, सँगै खेल्ने साथी हो। ऊ दिनभरि गिट्टी कुट्छ, हामीहरू कापी किताब लिएर स्कुल जान्छौँ ब्याग बोकेर हैन। साथीहरूलाई पनि के लाग्यो, अप्ठ्यारो लागेको थियो। साथीहरूले खाजाको पैसाबाट केही जोगाएर रकम जम्मा गर्न थाले र साथीहरूले के गरे, उनीहरू एक दिन बसे अनि हामीले पनि साथी, यो पनि हाम्रो साथी हो, यसलाई पनि पढ्नु मन छ हैन, सधैँभरि हामी आएको हेरिबस्छ, यसलाई पनि केही गराइदिनुपर्छ भनेर उनीहरूले थोरै आफूले सबैजना दिएर आउँछन् साथीहरू हैन, तिनीहरूकोबाट अलिअलि गरेर खाजाको पैसा बचाएर राखेर उसलाई के गरिदिए, जम्मा गरेका थिए। अलिअलि गरेर जम्मा गरेर त्यही रकमले बद्रीलाई विद्यालयमा भर्ना गरिदिए। जुन पैसा थियो जम्मा गरेको, त्यो जम्मा गरेको पैसाले बद्रीलाई स्कुलमा भर्ना गरिदिए। त्यसपछि बद्री पनि विद्यालय जान थाल्यो। भर्ना मात्रै गरिदिएर कापी किताब पनि मिलाइदिए र ऊ पनि विद्यालय जान थाले। कति राम्रो काम गरे त हैन। तिमीहरूले पनि यस्तै राम्रो काम गर्नुपर्छ। तिमीहरूको टोलमा कोही त्यस्तो खालको मान्छेहरू छ भने हामीले पनि उसलाई सहयोग गर्नुपर्छ हैन। सबैले त पढ्नु पाउनु पर्छ नि। हो, त्यही भनेको छ यो कथामा। लेखाइ क्रियाकलाप, अब हामीहरू लाग्दैछौँ लेखाइ क्रियाकलापतिर। भनाइ, बोलाइ, पढाइ क्रियाकलाप हामीले देखिसकेका छौँ हैन। जुन तिमीले बुझ्दैनौ, जहाँनिर अप्ठ्यारो पर्छ त्यहीँनिर तिमीले मलाई सोध्ने। यो माथिका जति पनि मैले भनिदिएको छु तिमीले सुनेर किताब छ भने किताबबाट हेरेर हैन एन्सरहरू बनाउने कोसिस गर्ने। र लेखाइ क्रियाकलाप शुद्ध गरी सारा छ। म अब लेखेर तिमीलाई पढाउँछु है त। ल, क्वेसन नम्बर 4 मा छौँ हामी। लेखाइ क्रियाकलाप नम्बर 1, शुद्ध गरी सार है। किताबमा हेरेर शुद्ध यहाँ गल्ती गरिएको छ, यसलाई सही गर्नु छ, राइट लेख्नु छ रे। हेर त, दारीवाल छ, हामीले दारीवाल लेख्नु छ। दारीवाललाई दारीवाल। मञ्च, यस्तो खालको मञ्च यहाँ हुन्छ। स्वीकार अर्को खालको सर उही अधिकार। मुसा, कस्तो मुसा, शताब्दी, यो खालको स हुन्छ, सेम हुन्छ। स्वागत र स्वागत। यसरी शुद्ध गरी सार नम्बर 1 भइसकेको छ हाम्रो। नम्बर 2 मा छौँ हामीहरू। तलका शब्दहरूको अर्थ लेख। तलका शब्दहरूको अर्थ लेख। के गर्नु छ, अर्थ लेख्नु छ। घोषणा भनेको के हो, भन्नु हैन। घोषणा भनेको भन्नु। प्रतीक भनेको के रहेछ, प्रतीक भनेको चिनो हैन। प्रतीक भनेको चिनो। उपहार भनेको के रहेछ, कोसेली। उपहार भनेको कोसेली है। अनि चिनो भनेको सम्मान। है। चिनो समान, के समान हुन्छ, सम्मान है। सम्मान चिनो है। कुनै दिन्छ नि सम्मानहरू, त्यही भनेको है। अनि दिगो भनेको सधैँभरि रहने।
सधैँ रहिरहने है सधैँ रहिरहने कोशिश भनेको के हो प्रयास कोशिश कोशिश भनेको के रहेछ प्रयास कोशिश भनेको प्रयास भाषण भनेको आफ्ना कुराहरूलाई सुनाउनु हैन भाषण आफूलाई मनमा लागेको कुरा हुन्छ नि अरूलाई सुनाउने हैन भाषण आफ्ना कुरा अरूलाई सुनाउनु है आफ्ना कुरा अरूलाई के गर्नु सुनाउनु भाषण हैन निर्धक्क डर नमानिकन कसरी निर्धक्क डर नमानिकन है डर नमानी यसरी हामीले शब्दको अर्थ पनि लेखिसकेको छु घोषणा भनेको भन्नु प्रतीक भनेको चिनो उपहार भनेको कोसेली चिनो भनेको कुनै पनि सामान दिगो भनेको सधैँ रहिरहने कोशिश भनेको प्रयास भाषण भनेको आफ्ना कुराहरूलाई सुनाउनु निर्धक्क भनेको डर नमानी यसरी हामी नम्बर 2 मा पनि कम्प्लिट गरिसकेका छौं नम्बर 2 अब जान्छौं नम्बर 3 तिर तलका शब्दलाई वाक्यमा प्रयोग गर वाक्यमा प्रयोग गर्दा तिमीहरू पनि सक्छौ सक्दैनौ सक्छौ है वाक्यमा प्रयोग गर यो तिमीले बनाउने मैले चाहिँ अभ्यासहरू दिन्छु है र नम्बर 3 तलका शब्दलाई वाक्यमा प्रयोग गर है तिमीहरूले गर्नुपर्ने क्वेशनहरू छ शरीर स्वागत शान्ति विश्वास त्यस्तै गरेर अतिथि यो तिमीले गर्ने तलका शब्दलाई वाक्यमा प्रयोग गर शरीर स्वागत शान्ति विश्वास अतिथि ल शहीद हाम्रो देशमा धेरै मानिसहरू शहीद भइसकेका छन् शहीद भए हैन शहीद छन् अथवा हामीले शहीदको सम्मान गर्नुपर्छ जे भने पनि हुन्छ स्वागत हामीले अतिथिको स्वागत गर्नुपर्छ हैन अथवा मुसाले बेलाको स्वागत गरे जता लेख्ने पनि हुन्छ शान्ति सबैभन्दा ठुलो कुरा हो हैन शान्ति हैन अथवा कुनै पनि काम शान्तिपूर्वक गर्नुपर्छ शान्तिमय गर्नुपर्छ विश्वास हैन विश्वास हामीले अरूको विश्वास गर्नुपर्छ हैन अतिथिको सम्मान गर्नुपर्छ है हामीले अतिथिको सम्मान गर्नुपर्छ अथवा स्वागत गर्नुपर्छ जे लेखे पनि मिल्छ है नम्बर 3 मैले अभ्यास तिमीलाई गर्नको लागि दिएको छु त्यस्तै गरेर नम्बर 4 मा छ खाली ठाउँ भर नम्बर 4 मा के छ खाली ठाउँ भर खाली ठाउँ भर छ यो हामी मुसा जातिको समस्या हो हेर त के हुन्छ होला यो हामी मुसा जातिको समस्या हो यो हामी मुसा जातिको डर के होला समस्या हो हेर त हामी मुसा जातिको समस्या हो के होला बीचमा यहाँ बीचमा के हुन्छ होला यो हामी मुसा जातिको जीवन मरणको समस्या हो के को जीवन मरणको समस्या हो यो पनि तिमीले गर्नुपर्छ मैले भनिदिएको छु जीवन मरणको समस्या हो यो हामी मुसा जातिको जीवन मरणको समस्या हो के रहेछ यो हामी मुसा जातिको जीवन मरणको समस्या हो
नम्बर क 3 को नम्बर के 3 को जुन नम्बरलाई छ 4 नम्बरको 3 नम्बरमा तिमीलाई गर्न दिएको छु भन्दै पनि सकेको छु एन्सर राम्रोसँग सुनेर गर्ने नम्बर 4 को पनि म एन्सर भन्दै सकेको छु तिमीले फिल गर्नुपर्छ भन्नुपर्छ र नम्बर ख मा लेखाइदिन्छु अझ एकदम राम्रो गराएर लेख्ने है तिमीले जति पनि तिमीहरू पढ्दै छौ भिडियो हेरेर गर्दै छौ त्यो सबै तिमीले टिप्ने लेख्ने है लेखाइ अभ्यास एउटा पनि छुटाउनु हुँदैन सकेसम्म तिमीले जति मैले ब्ल्याक बोर्डमा लेखिदिएको छु त्यो तिमीहरूको हुनुपर्छ है यो व्हाइट बोर्डमा जति लेखाइदिएको छु नि त्यो सबै तिमीहरूको कपीमा हुनुपर्छ अनि एकदम राम्रो अक्षर बनाएर दिनको एक पन्ना ह्यान्ड राइटिङ पनि म हेर्छु डेट लेखेर लेखेर देखाउने है फेरि गुरुआमाले फेरि कति धेरै होमवर्क दिनुहुन्छ भन्छ होला त्यो तिमीहरूको घर बस्दाखेरिको अक्षर राम्रो गराउने अनि एउटा प्र्याक्टिस पनि हुन्छ र तिमीहरूलाई पनि राम्रो हुन्छ है याद पनि हुन्छ स्कुलमा आए पनि क्लासको पुरै कुराहरू याद भइसकेको हुन्छ अनि फेरि मैले पढाउँदा रिभिजन हुन्छ तिमीहरूलाई ल नम्बर म अघि एउटामा गरिसकेको छु नम्बर खमा छ दारीवाल मुसाको सभापतित्वमा सुरु भयो दारीवाल मुसाको सभापतित्वमा सभा एकै ठाउँमा छ त्यसैले मैले यस्तो हेर्न लागेको छु सभापतित्वमा डट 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 सुरु भयो दारीवाल मुसाको सभापतित्वमा डट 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 सुरु भयो सभापतित्व है त्यो लेख्न आउँछ नि तिमीलाई आदित्यलाई यस्तो पारेको छ है नम्बर ग सभापति बनेको दारीवाल मुसाले उभिएर ड्यास गर्यो सभापति बनेको दारीवाल मुसाले उभिएर डट डट गर्यो ए नम्बर घ यहाँहरूले हाम्रो यस चिन्हलाई हाम्रो यस चिनोलाई डट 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 गर्नुहुनेछ अब यहाँ बीचमा के हो राम्रोसँग सुन्दै म यसको एन्सर पनि भनिदिएको हुन्छु तर लेखिदिनुले आफै पर्छ प्रमुख अतिथि बनेको ढाडे बिरालाले प्रमुख अतिथि बनेको ढाडे बिरालाले उभिएर डट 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 गर्यो अब यहाँ छ नम्बर क मा मैले भनेको थिएँ जीवन मरणको थियो भने नम्बर ख मा दारीवाल मुसाको सभापतित्वमा के सुरु भएको थियो कार्यक्रम सुरु भयो दारीवाल मुसाको सभापतित्व जुन दारीवाल मुसा थियो त्यसकै
त्यसकै सहमतिमा कार्यक्रम सुरु भयो हैन। सभापति बनेको दारीवाल मुसाले उभिएर गर्यो। के गर्यो त? सभापति बनेको दारीवाल मुसाले उभिएर घोषणा गर्यो हैन। घोषणा गर्यो। दारीवाल मुसाले उभिएर घोषणा गर्यो कि यहाँहरूले हाम्रो यस चिनोलाई के गर्नुहुनेछ? स्वीकार गर्नुहुनेछ। यहाँहरूले हाम्रो यस चिनोलाई स्वीकार गर्नुहुनेछ। अनि यहाँ के हुने भयो? स्वीकार घोषणा कार्यक्रम हो। प्रमुख अतिथि बनेको डाँडे बिरालोले उभिएर गर्यो। के गर्यो? प्रमुख अतिथि बनेको जुन डाँडे बिरालो उभिएर के गर्यो? भाषण गर्यो हैन। भाषण गर्यो। नम्बर 5 मा छ, यसलाई क्रम मिलाएर लेख्नु छ। यो पनि तिमीले गर्छौ। नम्बर 5 छ, जसको किताब चाहिँ तिमीले सक्दैनौ। यो किताब उनीले मात्रै सक्छ। दुब्लेको बुद्धि देखेर सबैजना दङ्ग परे। कथा सुन्नेले पनि सक्छौ। कथा सुनेर पहिला मैले पढाएको थियो त्यो अनुसार गर्ने है त। यहाँ क्रममा लेखिदिन्छु अनि आजलाई यति नै हुन्छ। क्रम मिलाएर लेख। क्रम मिलाएर लेख। हामीले पहिला क्लासहरुमा पनि यस्तो खालको लेखाइ दिएको थियो हैन। मैले पढाएको छु। ल नम्बर 5 क्रम मिलाएर लेख। क्रम मिलाएर लेख्नु छ। अगाडि क्लासहरुमा पनि मैले सिकाइसकेको छु यो हैन। कुन पहिला कुन पछि, कुन क पहिला हो कि ख ग कसरी लेख्ने हो। 1 2 3 4 5 गरेर दिएको छ। तिमीहरूले पनि 1 2 3 4 5 गरेर फर्स्टमा कुन हो 1, सेकेन्डमा कुन 2 यसरी लेख्ने। दुब्लेको बुद्धि देखेर सबैजना दङ्ग परे। 21औं शताब्दी शान्ति र मित्रताको शताब्दी हो। उसले बिरालाको घाँटीमा घन्टी झुन्डाउने नयाँ उपाय सोच्यो। यस्तो महत्त्वपूर्ण समस्यालाई त्यतिकै छाड्नु हुन्न। बरु सकिन्छ भने अरू कुनै उपाय निकालौं। बरु सकिन्छ भने अरू कुनै उपाय निकालौं। फेरि भन्नु सुन्ने। दुब्लेको बुद्धि देखेर सबैजना दङ्ग परे। 21औं शताब्दी शान्ति र मित्रताको शताब्दी हो। उसले बिरालाको घाँटीमा घन्टी झुन्ड्याउने नयाँ उपाय सोच्यो। यस्तो महत्त्वपूर्ण समस्यालाई त्यतिकै छाड्नु हुन्न। बरु सकिन्छ भने अरू कुनै उपाय निकालौं। ल आजलाई तिमीलाई यति नै छ। नम्बर 5 सम्म मैले पढाइसकेको छु। अभ्यास पनि मैले दिए। 3 4 5 मैले यो भनिदिएको पनि छु। यसको भनिदिएको छैन। तिमीलाई कुन पहिला कुन पछि मिलाएर लेख। आजलाई बाइ।